रुकुम पश्चिममा यही जेठ दश गतेका दिन अन्तर्जातीय प्रेमकै कारणले भयो सामूहिक हत्या जाजरकोटी युवा एक्काइस वर्ष नवराज विक सुस्मिता मल्लबीचको प्रेम सम्बन्ध गत वर्षदेखिकै हो भन्ने उनका दुवै पक्षका आफन्त र चौरझारी नपाको इलाका प्रहरी कार्यालयमा समेत राम्रो जानकारी छ केही महिना पहिला आफ्ना आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न नवराज आफ्नो प्रेमीलाई लिन चौरझारी पुगेका र त्यहाँको इलाका प्रहरी कार्यालयले थाहा पाइसकेपछि केटा र केटी दुवैले राखी यो बाल विवाह हुन्छ त्यसो भएको उनीहरूले उमेर पुगेपछि मात्रै विवाह गर्न पाउँछौ भनेर शर्त गराई पठाएको केटा र केटीलाई आफ्नो घरमा पठाएको रेकर्ड त्यो इलाका प्रहरी कार्यालयमा खोज्यो भने पाइन्छ तर विडम्बना दोस्रो पटक पनि प्रेमीले बोलाएपछि आफ्ना दौतरी साथी लिएर प्रेमलाई वैवाहिक सम्बन्धमा परिणत गर्ने सपना बोकेर गएका नवराजले आफ्नो ज्यान मात्रै गुमाएनन् आफ्ना दौतरी साथी दुईजना साथी गुमाउनु पुगे दुई तिनजना साथी अहिले पनि बेपत्ता छन् मारिएका छजना छजना चौरझारी वडा नम्बर मारिएका छजनालाई चौरझारी वडा नम्बर आठका वडा अध्यक्षको नेतृत्वमा ठुलो जत्थाले कुटी कुटी विभत्स हत्या गरी फेरी नदीमा फालेको र तिनजना नवराज विकट टिकाराम नेपाली र गणेश बुढा मगरको स भेटिए पनि तिनजना लोकेन्द्र सुनार सन्जु विका र गोविन्द साईको अझै सा सेटिएको छैन योभन्दा ठुलो समाजमा अरू बर्बरता के हुन सक्छ सभामुख महोदय तत्कालीन व्यवस्थापिका संसदबाट जातीय भेदभाव तथा कसुर सजाएर आइन दुई हजार अडसट्ठी जेठ दस गते पास भएकै दिन उत्सवको रूपमा मनाउनु पर्नेमा त्यही दिन छजनाको सामूहिक हत्या त्यही पनि जातकै कारणले गरिनु यो कतिसम्मको बर्बरता हो कतिसम्मको उत्पीडन हो जहाँबाट उत्पीडनमा परेका वर्ग समुदायको अपनत्व गर्ने शासन ल्याउँछौँ भने सुनौला सपना बाँडेर तत्कालीन माओवादी पार्टीले जनयुद्ध घोषणा गरेको थियो तर आज त्यही जनयुद्ध घोषणा गरेको ठाउँ जो जनयुद्धमा शहीद भएको दलितको सपना थियो त्यो सभामुख महोदय सबै जातका कारणले मारिए अब यो कहिलेसम्म दुवैको हितचित्त मिलेर प्रेमिकाले आऊ भनेपछि प्रेमिकाको आग्रहलाई स्वीकार गरी उनी आफ्नो प्रेमीलाई बेहुली बनाउँछु भन्नु मन मिल्ने दौतरीसँगै बस्ने प्रण गर्नु मापाप हो सभामुख महोदय अन्तर्जातीय प्रेमकै कारणले जादरकोटको नवराज विक जस्ता कति दलित मार्नु पर्छ अब धादिङका धादिङमा मारिएका कार काभ्रेका अजित मिजार जसको मुर्दा अहिले पनि टिचिङको टिचिङ अस्पताल महाराजगञ्जमा त्यो मुर्दाले न्यायको पर्खाइमा छ त्यो मुर्दा अहिले पनि न्यायको पर्खाइमा बसिराखेको छ रूपन्देकी दलित महिलाले अन्तर्जातीय विवाह गरेकै कारण यही दस गते उनलाई हत्या गरी रुखमा झुन्ड्याइएको छ चिया पसल छोएको न्युमा चिया पसलको चुलो छोएको न्युमा दलित जनप्रतिले आत्मसम्मानका लागि बोलेको न्युमा छोराले अन्तर्जातीय विवाह गरेकै कारण बाबुको हत्या हुनु कहिलेसम्म अब कति अजित मिजार जस्ता अन्तर्जातीय विवाह अन्तर्जातीय प्रेमकै कारण मारिएका मुर्दाले अब अस्पतालको मुर्दा हल भर्नु पर्दछ सभामुख महोदय कति दलितले अब कुटी कुटी मारिनुपर्छ विभू हत्या हुनुपर्छ नदीमा बगाइनुपर्छ धरङका धरानमा चारजनाबाट बलात्कृत भएकी तेह्र वर्षीय बालिका जसको गर्भमा पाँच महिनाको बच्चा छ मोरङ्गी चौध वर्षीय बालिका बलात्कृत भएकी छन् त्यसै गरी पोखराका मन सुनारले भाइको क्रिया गर्न सार्वजनिक क्रियापूर्ति भवन पाएका छैनन् जाजरकोटका अध्यक्ष रामबहादुर सुनार जातकै कारण कुटिएका छन् यो बर्बरता कहिलेसम्म म त्यसै त्यसै कारण भन्दछु यो सबै घटनाले उग्रहरू लिएको हुनाले यी सबै घटनाको सम्प्रेषण सं गर्ने संयन्त्र गृह मन्त्रालयमा छ कि छैन सरकारको त्यसो त्यसो भएको हुनाले यस घटनालाई धेरै अविलम्ब नगरी गृहमन्त्रीज्यूले यो कुरालाई धेरै अविलम्बन नगरी साठी लाख दलितले तपाईँको जवाफ पुेर बसेका छन् त्यसो भएको हुनाले यसलाई अविलम्ब नगर्नु हुन म अनुरोध गर्दछु अन्तर्जातीय प्रेम गर्नु सजाय भनेको मारिनु हो सभामुख महोदय मैले एक मिनट मात्र सभामुख महोदयको समय मागेँ त्यसो भएको हुनाले यो जतिको सा मानव सभ्यतामाथिको अमानवीय र बर्वरता के हुनसक्छ हामीले कस्तो व्यवस्था ल्यायौँ हामीले रगत बगाउनुको मूल्य के थियो सभा हुमाउँदै होइन होइन भने अब यो सरकारले यस्ता घटना टुलोटुले हेरेर बसिराख्ने कि यसलाई चाहिँ यी घटनालाई चाहिँ न समाधान गर्न सरकारले चाहिँ आफ्नो कदम चाल्ने त्यसो भएको हुनाले पनि म के भन्न चाहन्छु त भन्दा अब हामीले ब्राह्मणवाद अथवा हामीले मन्त्र होइन हामीले शास्त्र होइन घोटाउने अब कानुन घोटाउँ सभामुमाउँदै सामन्तवाद घोटाउने होइन अब समाजवाद घोटाउँ बर्बरता होइन भारतीय सिर्जना गर्न सिकाउँ मानव मार्ने होइन उसको जिउ जिउन पाउने अधिकार भन्ने सिकाउँ यो पनि स्मरण गराउँदछ सुषाकबाबु महोदय आजको यो राष्ट्र निर्माणमा बिस सय नकर्चीदेखि दस वर्षी जनयुद्ध र बैसठी त्रिसठीको उन् उन्नाइस जनय जनआन्दोलनमा सफल पार्नेमा दलित समुदायको योगदान कम छैन मलाई यो पनि स्मरण छ अधिकारको खोजी गर्दै गर्दा अधिकारको तिर्खा नमेटिएर यही देशका नारीहरूले जल समाधि लिएको पनि हाम्रै देश नेपाल हो त्यसैले म अन्तमा भन्न चाहन्छु यस गरिमामय सदनमा हामी साठी लाख दलित समुदाय न्यायका भोका छौँ न्यायकै तिर्खामा भएकाले हामीलाई सरकारले बुको सातु होइन प्युरिफाई गरेको पानीको व्यवस्था गरियोस् गरियोस् त्यो भनेको माथि सबै घटनाको सत्य तथ्य छानबिन गरेर पीडितलाई न्यायको प्रत्याभूति दिन प्रत्याभूति दिलाउनका लागि सरकारको तर्फबाट निष्पक्ष र स्वतन्त्र प्रकृतिको उच्च स्तरीय न्यायिक समिति बनाइयोस् र जनताबाट अनुमति संसदमा संसदबाट समेत उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरियोस् भनी सभामुख मार्फत म नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछु धन्यवाद